नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। 2076 चैत 11 गते नेपालमा पहिलो पटक कोरोना संक्रमण त्रासका कारण लकडाउन घोषणा गरियो। त्यसयता पटक पटक लकडाउन र निषेधाज्ञा भयो। हालैमा वैशाख 16 गतेबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरियो। निषेधाज्ञा जारी रहँदा सार्वजनिक सवारी ठप्प हुन पुगे भने यसमा आश्रितहरू मर्कामा परे। यसैबीच काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो त बनाइयो, तर सार्वजनिक सवारीमा भने केही प्रतिबन्ध अझै कायमै छ, जसका कारण सवारीमा भने जति यात्रु नपाएका यातायात सञ्चालकहरू मर्कामा परिरहेका छन्। झन् अहिले उनीहरूले काठमाडौँमा अर्को पीडा खेप्नु परेको छ। हेरौँ यो रिपोर्ट। निषेधाज्ञा खुले पनि कम भएन यातायात व्यवसायीको पीडा। रत्न पार्कको बस पार्क हटेपछि सार्वजनिक सवारी अलमलमा। बस पार्क नहुँदा सार्वजनिक सवारी सञ्चालनमा समस्या। लामो समयसम्मको निषेधाज्ञा अनि कोरोना कहरले थलिएको यातायात क्षेत्र अझै पनि पूर्ण रूपले खुलेको छैन। देशका विभिन्न स्थानमा अझै पनि निषेधाज्ञाका कारण यातायात पूर्ण चलेको छैन। काठमाडौँ उपत्यकामा पनि 2 महिना लामो निषेधाज्ञापछि 2 साता अघिबाट आंशिक रूपमा सार्वजनिक सवारीहरू खुला त गरियो, तर अझै पनि पूर्ण सञ्चालन हुन सकेको छैन। काठमाडौँ उपत्यकामा 2 महिने निषेधाज्ञापछि 2 साता अघिबाट सार्वजनिक सवारी साधनहरू चलेका छन्, तर सर्वसाधारणमा कोरोना संक्रमणको त्रास कायमै रहेकाले सबै मानिसहरू बाहिर निस्कन सकेका छैनन्। त्यसैले सवारी साधनहरूले यात्रु पाउन पनि सकिरहेका छैनन्। अहिलेको सार्वजनिक सवारीका क्षेत्रमा लगानी गर्नेहरूले भोगेको मुख्य पीडा नै भने जति यात्रु नपाउनु हो। अझ काठमाडौँ उपत्यकामा सार्वजनिक सवारीको पीडा यात्रुको मात्र नभई काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित बस पार्क हटाएपछि सवारी साधन यात्रु र सवारी चालकहरूलाई झनै यसले समस्या थपिएको छ। 2078 वैशाख 16 गतेदेखि ग्यारेजमा थन्किएका ठूला सवारी साधन 2 महिनापछि जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेश अनुसार काठमाडौँ उपत्यका भित्र मात्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणाली अनुसार सञ्चालन हुन थाले। बल्ल तल जोर बिजोर प्रणाली अनुसार एक दिन बिराएर सवारी साधन सञ्चालन गर्न पाए पनि काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित बस पार्क हटाएपछि मर्कामा परेको गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा संख्यामा यात्रु बोक्नुपर्ने र त्यही संख्या पनि पुग्न नसक्दा गाडी सञ्चालनका लागि आवश्यक इन्धन पुर्याउन नै धौधौ भएको उनीहरूको गुनासो छ। महानगरले तोकिएको बस स्टेसनमा यात्रु ओह्राल्न र चढाउनका लागि अत्यन्त कम समय मात्र बस रोक्न दिएपछि यात्रु खोज्नका लागि टुँडीखेल वरिपरि घुमाइ गर्नुपर्ने गुनासो चालकहरूले गरेका छन्। उनीहरूले यातायात मजदुरको समस्यालाई सरकारले आत्मसात गर्न नसकेको र अवहेलना गरेको आरोप पनि लगाएका छन्। बुढा नीलकण्ठ रत्न पार्क रुटमा बस चलाउने चालकले सरकारले जति भने पनि आफूहरूको दुःख नसुन्ने गरेको गुनासो गरे। बसवारा बन्द भइरहेछ, के गर्नु अब खै हामीलाई गाह्रो छ नि। अब घुमाइ गर्नुपर्छ, यता नि ट्राफिकहरू पनि दिँदैन। बल्ल बल्ल गाडी खोल्यो, मान्छेले हाल्नु पाउँदैन भरि। हामीलाई त गाह्रो भइरहेछ नि सर। अब अहिले भरि 2 जना उभिया भएर 1000 को टिकट काट्दिनु। अरे ल यो 2 जना बढी हाल्न पाइँदैन, लाग्दोभन्दा बढी भाडा लिनु पाइँदैन, समस्या छ नि। 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक यातायातका साधनलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्दै चलाउन दिए पनि त्यसभन्दा कम सिट क्षमताका सवारी साधनलाई अझै पनि सञ्चालनको अनुमति दिएको छैन। माइक्रोबसका चालक तथा सहचालकहरूले राज्यले यातायात क्षेत्रका मजदुरलाई अवहेलना गरेको र उनीहरूको समस्या नबुझेको गुनासो गर्छन्। अझ यसैबीच काठमाडौँ महानगरले रत्न पार्कबाट बस पार्क नै हटाउने निर्णय गरेको छ, जो अत्यन्त अव्यावहारिक भएको दाबी उनीहरूको छ। बुढा नीलकण्ठ रत्न पार्क रुटका सहचालक लीलाराज गिरी वैकल्पिक स्थान नतोकी बस पार्क हटाउँदा यात्रु, व्यवसायी तथा सवारी चालकहरू पनि समस्यामा परेको बताउँछन्।
यता अटोमोबाइल व्यवसायीहरूले लामो समयदेखि ग्यारेजमा थन्किएका सवारी साधन सामान्य मर्मत बिना सडकमा निकाल्न नहुने तर्क गर्दै आएका छन्। अटोमोबाइल व्यवसायी मधुसूदन सिग्देल मेसिनरी सामानहरू सञ्चालन नगरी थन्काएर राख्दा विभिन्न पार्ट पूर्जामा समस्या आउने भएकाले लामो समय थन्किएका सवारी साधनको अवस्था चेक गराएर मात्रै सडकमा निकाल्नुपर्ने बताउँछन्। बिना चेक जाँच्ने सवारी साधन सडकमा ल्याउँदा दुर्घटना हुन सक्ने भन्दै उनले सबैलाई आफ्ना सवारी साधनको सामान्य चेक जाँच गराएर मात्रै सडकमा ल्याउन आग्रह गरेका छन्। सरकारले अहिले जोर बिजोर गरेर जुन पेसेन्जर कारहरू अहिले सञ्चालनमा ल्याएको छ, लगत्तै अहिले फेरि पछिल्लो समय कमर्सियल भेहिकललाई पनि जोर बिजोर तपाईँको 25 सिटभन्दा माथिको गाडीहरूलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा गरेको छ। त्यो भन्दै गर्दाखेरि जुन हाम्रो झन्डै 2 महिना हामी लकडाउनको अवस्थामा रहँदाखेरि गाडीहरूमा जुन टेक्निकल कुराहरू जस्तो कस्तो हुन्छ भने इन्जिन भनेको तपाईँको चाहिँ मुभेबल पार्ट्समा पर्छ। त्यसको लागि तपाईँको त्यो नहुँदाखेरि हामीले चाहिँ टाइम टु टाइम त्यसलाई चाहिँ स्टार्टमा राख्नुपर्ने हुन्छ। जस्तो कि ठ्याक्कै भन्दाखेरि तपाईँको ब्याट्री पनि डाउन हुनसक्छ। जस्तो कि त्यो चार्जिङ सिस्टमले हामीले स्टार्ट नगर्दाखेरि चार्जिङ सिस्टमले चाहिँ चार्ज दिँदैन, त्यो भएर तपाईँको ब्याट्री चाहिँ तपाईँको डिस्चार्ज हुनसक्छ। त्यसले गर्दा तपाईँ स्टार्टिङ प्रोग्राममा पनि समस्या दिन्छ भने तपाईँको हाम्रो इन्जिन अटोमोबाइल इन्डस्ट्रीमा हाम्रो के कुरा छ भने जस्तो नर्मली इन्जिन आइलहरू चेन्ज चाहिँ तपाईँको चाहिँ कि टाइम पिरियडभित्र अथवा किलोमिटरमा हामीले चाहिँ जस्तो एक्जाम्पलको लागि 3 मन्थभित्र चाहिँ चेन्ज गर्नै पर्ने भन्ने एउटा रुल्स छ। अथवा तपाईँको सर्टेन किलोमिटर 5000 पेसेन्जर कारको हकमा तपाईँको चाहिँ कस्तो हुन्छ नि, यदि पहिले चाहिँ जुन आउँछ 3 मन्थ आउँछ अथवा 5000 आउँछ, त्यस अनुसार हामीले इन्जिन आइलहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यदि हामीले गरेन भने चाहिँ तपाईँको भोलिको दिनमा इन्जिनहरूमा समस्या आउन सक्छ। यसरी काठमाडौँमै बस पार्क नहुँदा सार्वजनिक सवारी सञ्चालनमा समस्या भएपछि यात्रु नपाएका सार्वजनिक सवारीका क्षेत्रमा काम गर्नेहरूले मर्कामा परेको गुनासो गरेका छन्। यस विषयमा सरकारवाला निकायको ध्यान पुगी समाधानको उचित बाटो खोज्न आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, लामो समय सञ्चालनमा नरहेका सवारी साधनको स्टार्ट, ब्रेक तथा इन्जिनमा नै समस्या देखिने भएकाले बिना चेक जाँच बाहिर निकाल्दा दुर्घटना हुन सक्ने खतरा हुन्छ। त्यसैले निषेधाज्ञाका क्रममा लामो समय थन्काएको सवारी सडकमा निकाल्नु अघि यसको चेक जाँच गर्न आवश्यक छ। साथै सार्वजनिक सवारी सञ्चालकहरूले यात्रु नपाउने समस्याका बीच भोगेको बस पार्क अभावको समस्यालाई सम्बोधन गर्ने गरी समाधानको उचित बाटो निकाल्न आवश्यक छ। यसका लागि सरकारवालाहरूको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि डडेलधुरामा बस पार्क नहुँदा देखिएको समस्या लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने डडेलधुरा जिल्ला एउटा सुन्दर जिल्ला हो। यस प्रदेशका 9वटा जिल्लामध्ये डोटी, अछाम, बैतडी, दार्चुला, बझाङ र बाजुरा जिल्लामा जाने बाटो डडेलधुरा जिल्ला नै हो। त्यसैले डडेलधुरालाई सुदूरपश्चिम प्रदेशको हिल स्टेसन पनि भनिन्छ। तर यति धेरै गर्विलो परिचय बोकेको जिल्लामा भने एउटा साधारण बस पार्क समेत छैन। कतिसम्म भने सदरमुकाम खलङ्गा स्थित साँगुरो विश्राम स्थललाई नै नाम मात्रको बस पार्क बनाइएको छ, जहाँ यात्रुको चाप, सवारीको सङ्ख्या अनि स्थानले धान्न सक्ने अवस्था भने छैन। आखिर कस्तो छ त डडेलधुराको नाम मात्रको बस पार्कको अवस्था? हेरौँ अर्को रिपोर्ट। यो दृश्य डडेलधुराको सदरमुकाम खलङ्गा स्थित नाम मात्रको बस पार्क हो। अमरगढी नगरपालिका वडा नम्बर 5 खलङ्गामा साँगुरो क्षेत्रमा खचाखच यात्रु र सवारी साधनको चापले यो बस पार्क बेहाल अवस्थामा पुगेको छ। सवारी साधनको सङ्ख्या र यात्रुको चाप बढ्दै जाँदा खलङ्गाको बस पार्कमा ठेगी नसक्नुको भिड देखिन्छ। तर अहिलेसम्म डडेलधुरामा बस पार्क भने बन्न सकेको छैन। डडेलधुरा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला पनि हो। शेरबहादुर देउवा 5 पटकसम्म देशको प्रधानमन्त्री बने, तर उनकै गृह जिल्लामा भने बस पार्क बनाउन सकेनन्, जसका कारण यात्रु तथा सवारी चालक मात्र होइन, स्थानीयवासी समेत समस्यामा परेका छन्। अब यो डडेलधुरामा समस्याकै रूपमा छ यो बस पार्क।
अब सानो बस पार्क छ, गाडीको चाप धेरै बढी छ। अब यो रोडमै गाडी पार्किङ गरेको छ, यसले गर्दा अब साँगुरो सडकमा जाम धेरै भइरहेछ, आवत जावत गर्न पनि गाह्रो भइरहेछ, हिँडुल गर्ने मानिसहरूलाई पनि गाह्रो भइरहेछ। अब यसको उचित व्यवस्थापनको लागि सम्पूर्ण स्थानीय तह लगायत सरकारवाला सबैले ध्यान दियो भने अब यसलाई व्यवस्थित गर्नतिर सबैले ध्यान दिनुहोस् भन्ने छ। पहाडी जिल्लाको केन्द्रको रूपमा विकास हुन थालेको डडेलधुरा सदरमुकाम बस पार्क अभावमा झनझन अव्यवस्थित बन्दै गएको छ, जसका कारण सर्वसाधारण र आउने जाने यात्रुहरू चरम शास्ति भोग्न बाध्य छन्। सडक विभागले भीमदत्त राजमार्ग निर्माणका क्रममा झन्डै 2 दशक अघि सदरमुकाम बागबजारको छेउमा निर्माण गरिएको सवारी साधन विश्राम स्थललाई नै अहिलेसम्म बस पार्कको रूपमा प्रयोग गरिँदै आइएको छ। तर त्यो बेला हुने कम सवारी साधन र न्यून यात्रुलाई धान्ने सो सानो विश्राम स्थल भने अहिलेको चापलाई धान्ने अवस्थामा छैन। अहिले सवारी साधनको चाप बढेकाले यात्रुहरूलाई चढाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता रहेको सवारी चालकहरूको गुनासो छ। बस पार्कमा मलाई पनि भइसक्यो 6-7 वर्ष भइसक्यो। यो 6-7 वर्षदेखि यस्तै नै हामीले देखिरहेछौँ। बस पार्कमा लाउने ठाउँ छैन, गाडीको कुनै केही छैन, हामीलाई धेरै समस्या छ। यता बाहिर गाडी लाउँ भने, बाहिर पार्किङ गरौँ भने ट्राफिकहरू सताइरहेको हुन्छन्, एनी टाइम चाबीहरू लगिरहेको हुन्छन्। हामीलाई कहाँ लाउने भन्ने थाहा छैन, यता ठाउँ छैन, पछाडि छैन, रोडमा उभ्याउने भने चाहिँ फाइन काटिहाल्छन्। हामीहरूलाई के गरौँ, कस्तो गरौँ भन्नु भइरहेछ। कमाइ पनि छैन, यस्तो बजारमा भिडभाड पनि हुन्छ। अब यस्तो ठुल्ठुलो गाडीहरू लागिरहेको हुन्छ। बस पार्क धेरै साङ्लो भएको हुनाले हामीलाई धेरै नै दुःख पुगेको छ। यसरी यात्रुवाहक सार्वजनिक सवारी साधनले यात्रु उतार्ने र चढाउने मात्र होइन, ठुल्ठुला मालवाहक सवारीले समेत सामान लोड अनलोड गर्न सडककै भर पर्नुपर्छ। त्यति मात्र होइन, सडकमै मोटरसाइकल पार्किङ समेत हुने भएकाले सदरमुकाममा दिनहुँ जाम हुने गरेको छ। यसरी बस पार्क अभावमा सडक नै जाम हुन थालेपछि ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। सर्वप्रथम भन्नुपर्दा यहाँको भन्नाले यो बस पार्क छैन, यो उसको लागि यो बस बिसौनी भए राम्रो हुन्थ्यो। यस साथसाथै बस अब यो सवारी साधनको चापहरू पनि तीव्र रूपमा वृद्धि भइरहेछ र यहाँको सडक साँगुरोको साथसाथै बस पार्क भइदियो अझै व्यवस्थित भएर यहाँ हुने जुन सामान्य तरिकाको जाम हुन्छ नि, त्यो जाम हट्थ्यो र जनतालाई सहज रूपमा आवाजावत गर्न सजिलो हुन्थ्यो। यसरी 20 वर्षभन्दा लामो समयदेखि बस पार्कको रूपमा सानो विश्राम स्थल प्रयोग हुँदै आउँदा पनि स्थानीय जनप्रतिनिधिको चासो बस पार्क निर्माणमा पुग्न सकेको छैन। त्यति मात्र होइन, डडेलधुराबाटै चुनावी उम्मेद्वार बनेर देशको 5 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले समेत आफ्नो गृह जिल्लामा बस पार्क निर्माणका लागि पहल गरेनन्। तर विडम्बना भनौँ, अहिलेका प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुन् या पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, सबै नेताहरू यही बस पार्कमा भाषण गरेर फर्किन्छन्। तर सभादेखि विभिन्न कार्यक्रम हुने बस पार्कको क्षेत्र विकासमा कसैको चासो पुगेको छैन। यसरी भाषण गर्न र कार्यक्रम गर्न नेता पुगेका बेला सवारी साधन व्यवस्थापन गर्न झनै समस्या हुने गरेको यातायात व्यवसायी बताउँछन्। यो डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका बस पार्क स्थित जुन यो हाम्रो बस पार्क छ, यो आजभन्दा झन्डै 20 वर्ष पहिला निर्माण भएको थियो र जति बेला डडेलधुरा जिल्लामा 8-10 वटा सवारी साधन मात्रै थिए, हलुका सवारी साधन। अहिले आएर हामीसँग 241 वटा सवारी साधनहरू छन्, साना ठुला लगाएर। अनि यसमा पनि टाटा प्लेट गाडीहरू र सङ्घ संस्थाका गाडीहरू, ट्र्याक्टरहरू, ठुलो लोडकिङहरू आएर यहीँ पार्किङ गर्ने गरेको अवस्था छ। र झनै यसमा के समस्या छ भन्नुहुन्छ भनेपछि जुन यो राजनीतिक दलले चाहिँ आफ्नो कार्यक्रमहरू, विरोध सभाहरू या कुनै खुसियालीका र्यालीहरू, जुनसुकै पनि सडक अवरुद्ध गर्ने कुराहरू यो बस पार्कमा आएर एउटा टुणीखेल जस्तै स्थान बनाएर एउटा स्टेडियम बनाइदिएको छ। त्यति बेला त झनै हामीले चाहिँ यो बगरकोट पिपल चौतारीदेखि लिएर उता तोफानडाँडा चोकसम्म चाहिँ हामीले सडकको दायाँ बायाँ राख्नुपर्ने अवस्था आइरहेको छ। यी हलुका सवारी साधनहरू अनि ठुला काठमाडौँ चल्ने सवारी साधनहरू। डडेलधुरा नेपालको सुदूरपश्चिम प्रदेशको एउटा पहाडी जिल्ला हो। यसको सीमा पूर्वमा डोटी, उत्तरमा बैतडी, दक्षिणमा कञ्चनपुरसँग जोडिएको छ भने पश्चिममा भारतको उत्तराखण्ड रहेको छ। तर यस जिल्लामा एउटा पनि गतिलो बस पार्क पनि छैन। झनै सदरमुकामको हालत भने कहाली लाग्दो छ। हुन त बस पार्क बनाउने भनेर पहल नथालिएको पनि होइन, तर सदरमुकाम बागबजारबाट 5 किलोमिटरको दूरीमा व्यवस्थित बस पार्क बनाउने भनेर निर्माण काम सुरु गरिएको भए पनि 5 वर्षसम्म यो अलपत्र छ। किन?
हामीसँग बजारको बस पार्क आजभन्दा 8-10 वर्षदेखि नै साँगुरो भएर अनि त्यहाँ ठाउँ पनि उपयुक्त नभएको कारणले गर्दा हामीले चाहिँ डगलेमा बस पार्क बनाउने भनेर त्यहाँको उपभोक्ताहरूलाई राखेर उपभोक्ताबाट पनि सम्झौता गरेर अनि नगरपालिका र उनीहरू कोर्डिनेसन भएर अनि त्यो बस पार्कको लागि जग्गा हामीहरूसँग त्यहाँ 40 रोपनी जग्गा एकदमै हामीले नगरपालिकासँग सम्झौता गरिसकेको छ। अनि त्यो 40 रोपनी जग्गाले पुग्दैन अनि साँग्रो हुन्छ भने त्यहाँ उपभोक्ताहरूसँग जमिन पर्याप्त छ। त्यो जमिनमा हामी अरू पनि दिन तयार छौँ भनेर हाम्रो पहिलेदेखि सम्झौता छ अनि जमिन अरू पनि दिन्छौँ हामी। अनि त्यसको लागि पनि पहल भइराखेको छ। अनि यो 1 राउन्डमा 2 वर्ष पहिले चाहिँ एउटा बजेट आएको थियो, 1 करोड रुपियाँको बजेट थियो, 1 करोड 10 लाख रुपियाँको। अनि हामीले चाहिँ यो बस पार्कलाई पनि मर्मत गर्नुपर्छ। यो पनि यहाँको स्थानीय बस पार्क त यही रहन्छ, यही बजारकै रहन्छ। अनि साना गाडीहरू त्यही लाग्छन्, 4 पहियावाला जो कार साना साना गाडीहरू हुन्छ त्यही हुन्छ। अनि ठुल्ठुलो गाडी जो चाहिँ दार्चुला बझाङ आसाम यताउता जाने गाडी हो त्यो बस पार्कमा त्यहाँ राखिन्छ। यो काठमाडौँतिर जाने ठुला बसहरू त्यहाँबाट छुट्छन्, त्यहाँबाट छुटेर यो बस पार्कमा आएर यहाँबाट मान्छे उठाउने भनेर त्यो हामीहरूसँग एउटा सहमति भएर त्यो भइरहेको छ। सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लामध्ये डोटी, अछाम, बैतडी, दार्चुला, बझाङ, बाजुरा जिल्लामा जान डडेलधुरा जिल्ला हुँदै जानु पर्दछ। तर यही डडेलधुरामा भने साँगुरो बस पार्क भएकाले दिनौँ यात्रु, चालक र स्थानीयले दुःख पाउँदै आएका छन्। तसर्थ बस पार्क निर्माणमा सम्बन्धित निकायले चाँडोभन्दा चाँडो ध्यान दिन जरुरी छ। खोज खबरका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। हो डडेलधुरा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला हो। तर डडेलधुरामा अहिलेसम्म बस पार्क भने बन्न सकेन। 5 पटकसम्म प्रधानमन्त्री बनेका शेरबहादुर देउवाको गृह जिल्ला हुनु र ठुला भाषणमा प्रयोग हुँदै आएको विश्राम स्थल नै 20 वर्षदेखि बस पार्कका रूपमा प्रयोग हुनु कति धेरै विडम्बना हो। हरेक दिन ट्राफिक जाम भएर सडक अवरुद्ध हुँदा र यात्रु चालक मात्र नभएर स्थानीयवासी समेत समस्यामा परिरहँदा त्यस क्षेत्रका जनप्रतिनिधिले किन बस पार्क निर्माणमा चासो दिँदैनन्, यो आश्चर्यको विषय बनेको छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।